अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। आत्मीय दर्शकवृन्द नमस्कार, शुभ प्रभात, ओम आदि। म हुँ राजु अधिकारी। यो कार्यक्रम यहाँहरूको टेलिभिजन सेटमा प्रत्येक हप्ता सोमबार र बिहीबार यो प्रातःकालमा यहाँहरूकै ज्ञानवर्धनका लागि आउने गर्छ। आज पनि हामी उपस्थित भएका छौँ परम पूज्य बालयोगी आदित्यज्यूद्वारा रचना गरिएका, प्रदान गरिएका, उपदिष्ट गरिएका केही गुरुवाणीहरू लिएर। तपाईँ हामी जे काम गर्छौँ त्यहाँ एकाग्रता चाहिन्छ। चाहे लेख्न होस्, चाहे पढ्न होस्, चाहे खाना बनाउन होस्, चाहे ड्राइभिङ गर्न होस्, या कुनै पनि काम गर्न, खेती किसानी गर्न होस्, जागिर खान होस्, कुनै पनि काममा एकाग्रता चाहिन्छ। जहाँ एकाग्रता हुँदैन त्यहाँ चञ्चलता हुन्छ। जहाँ चञ्चलता हुन्छ त्यहाँ विनाश हुन्छ, त्यहाँ रोग हुन्छ, त्यहाँ अस्तव्यस्तता हुन्छ र त्यहाँ प्रतिफल आउँदैन। तर जहाँ एकाग्रता हुन्छ त्यहाँ प्रतिफल आउँछ। सोचौँ त,
आज हामी कति धेरै वैज्ञानिक आविष्कारहरूको फाइदा लिइरहेका छौँ। हाम्रा वरिपरि यही कोठाभित्र हेर्नुभयो भने अनेकौं वस्तुहरू छन् जुन वैज्ञानिकहरूले आविष्कार गरे हो। वैज्ञानिकहरूले आविष्कार गरेको वस्तु हामी सजिलै प्रयोग त गरिरहेका छौँ, तर एकपल्ट सोचौँ त्यसको मूलमा गएर त्यो वस्तु त्यो आविष्कारका लागि उनीहरूले कति धेरै मनलाई खर्च गरे होलान्, कति धेरै एकाग्र भए होलान्, कति धेरै मेहनत गर्नु पर्यो होला। अहिले तपाईँ हाम्रो कोठामा बत्ती बलिरहेको छ, यही बत्तीभित्र जुन फिलामेन्ट भन्ने एउटा तत्त्व पत्ता लगाउन 30औं वर्ष थोमस एल्वा एडिसनलाई घोरिनु पर्यो, घोत्लिनु पर्यो, पागल चाहिँ एकाग्र हुनु पर्यो। कहिलेकाहीँ त आफ्नो नामै बिर्सनु पर्यो, कहिलेकाहीँ आफ्नो श्रीमतीलाई पनि उहाँले चिन्न छोड्नु भएको थियो, त्यति एकाग्रतामा डुब्नु भएको थियो। दर्शकवृन्द, त्यसै गरी तपाईँ हामी हाम्रा वेद, उपनिषद, मन्त्र, स्मृति, पुराण, गीता, विभिन्न हाम्रा ज्ञान ग्रन्थहरूलाई हेरौँ। तपाईँ हामीलाई पढ्न र बुझ्न त गाह्रो छ, मेहनत चाहिन्छ भने यसलाई लेख्न कति धेरै मेहनत गर्नु पर्यो होला। उहाँहरूले त्यसै अन्दाजमा या त्यसै हचुवामा त लेख्नु भएन, गहिरो खोज गरेर त्यसलाई आफ्नो अन्तर्चेतनामा साक्षात्कार गरेर परिपूर्ण एकाग्रताको अवस्थामा गएर आयुर्वेद लेखियो, योग लेखियो, उपनिषद लेखियो, विभिन्न ज्ञान ग्रन्थहरू लेखिए, विभिन्न दर्शनहरूको आविष्कार भयो। त्यसकारण चाहे वैज्ञानिक आविष्कारका लागि होस्, जीवनमा प्रगतिका लागि होस्, डिग्री पाउन, अध्ययन गर्न, शिक्षा प्राप्त गर्न होस् या आध्यात्मिक साधना गर्न होस्, एकाग्रता चाहिन्छ। हो, यही एकाग्रताको आध्यात्मिक नाम हो ध्यान। ध्यानको आरम्भिक खुड्किलो एकाग्रता हो। एकाग्रताबाट मनलाई एकचित्त गर्ने क्षमता प्राप्त गरिसकेपछि हामी ध्यानको मार्गमा प्रवेश गर्छौँ। आदरणीय दर्शकवृन्द, आज हामी यही ध्यान सम्बन्धी केही उद्बोधनहरू जो परम पूज्य बालयोगी आदित्यज्यूले दिनुभएको छ लिएर उपस्थित भएका छौँ। आउनुहोस्, सुनौँ र श्रवण गरौँ र मनन गरौँ यो पहिलो गुरुवाणी। ध्यान एक रोमाञ्चकारी खेल हो जसमा शान्ति खोजको सङ्घर्षमय खेल चल्छ, जहाँ पक्ष पनि र विपक्ष पनि स्वयं रहन्छ, अन्ततः जित पनि स्वयंकै सुनिश्चित रहन्छ। चञ्चल मन भएकाहरूलाई एकाग्रता के हो त्यसको रस प्राप्त गर्न निकै नै कष्टकर हुन्छ। जस्तो कि नसाको व्यसनमा रमाउनेहरूलाई ध्यानको व्यसनको रस खासै थाहा हुँदैन। प्रकृतिको शरणमा गएर आनन्द लिनेहरूलाई यो भौतिक सिमेन्टको जङ्गल सहरभित्र बसेर जुन खुसी खोजिरहेका हुन्छौँ उहाँहरूलाई प्रकृतिको आनन्द खासै थाहा हुँदैन। त्यसै गरी तपाईँ हामी खालि हाम्रो ध्यान र मन बाहिरी वस्तुमा गइरहेको हुन्छ, आध्यात्मिक र साधनात्मक ध्यानमा जबसम्म त्यसको रस चाहिँदैन त्यो आनन्द आउँदैन। दर्शकवृन्द, सुरु गरौँ। यदि तपाईँ ध्यान गर्दै हुनुहुन्न भने ढिला भइसक्यो, आउनुहोस्। आजको युगका लागि मानसिक भ्याक्सिन भनेकै, खुसीका शान्तिका आनन्दका लागि लगाइने भ्याक्सिन अर्थात् खोप भनेकै ध्यान हो। ध्यान नगरेसम्म मानसिक शान्ति आजको युगमा आउने कुनै पनि उपाय देखिँदैन। त्यसैले यो ध्यानलाई खेल मानौँ। परम पूज्य बालयोगी आदित्यज्यूले स्पष्ट परिभाषा दिनुभएको छ ध्यानको। ध्यान एक रोमाञ्चकारी खेल हो। यो खेल हो, ध्यानको खेल मैदान अर्थात् ध्यानको रङ्गशाला हाम्रो मन हो, चेतना हो, अन्तःकरण हो, चित्त हो। चित्तको चेतनाको रङ्गशालामा आफूलाई साक्षी राखेर, आफूलाई रेफ्री बनाएर, निर्णायक बनाएर, जज बनाएर, न्यायमूर्ति बनाएर जब ती मनका तर्क वितर्कहरूको बीचमा खेल खेल्छौँ त्यो ध्यान हो। अनि यो खेल खेल्दै जाँदा जब एक निर्क्योलमा पुगिन्छ तब ध्यानको आनन्द आउँछ, जसमा शान्तिको खोज हुन्छ। मन 10 मन भन्ने गरिन्छ मनलाई। 10 वटा छन् मनका विभिन्न हाँगाहरू। 10 मात्रै होइन, हजारौँ छन्। एकै क्षणमा अनेकौँ विचारहरू मनमा आउँछ। घरि मन एकातिर भाग्छ, अर्कोतिर दौडिन्छ, अर्कोतिर उक्लिन्छ, अर्को विषयमा ओर्लिन्छ, त मन आफ्नैमा सङ्घर्षमय हुन्छ। हो, यो सङ्घर्षको द्वन्द्वमा फँसेको मनलाई एक विषयमा, एक ध्येयमा, एक लक्ष्यमा, एक इष्टमा, एक अब्जेक्टमा एकाग्र गरेर जब हामी शान्तिको खोजी गर्छौँ
त्यो ध्यान हो अनि ध्यान रोमाञ्चकारी हुन्छ। वास्तवमा आँखा खोलेर जति आनन्द आउँछ, आँखा चिम्लेर ध्यानको खेल खेल्दा त्योभन्दा असीम आनन्द आउँछ। र यो ध्यानमा एउटा विशेष कुरा हुन्छ कि पक्ष र विपक्ष जस्तो लाग्छ मनभित्र, किनभने मनको एउटा आयामले एक थोक भन्छ, अर्को आयामले अर्को थोक भन्छ। एउटाले उठ भन्छ, अर्कोले नउठ, एकछिन बस भन्छ। जस्तो कुनै खाने बेलामा मनले यो खाइहाल भन्छ, अर्को मनले हुँदैन, यो त स्वास्थ्यका लागि अहितकर छ भन्छ। त मन पल पलमा द्वन्द्वमा हुन्छ, अर्थात् पक्ष र विपक्ष यही मनभित्रै छ। हो, दुवै पक्ष र विपक्षलाई समझदारीमा ल्याउने रोमाञ्चकारी खेल, एकमत बनाउने रोमाञ्चकारी खेल, एक चित्तमा ल्याएर कुरा मिलाइदिने रोमाञ्चकारी खेल नै ध्यान हो। तसर्थ जब हामी ध्यानको खेल खेल्छौँ, यो विजय सुनिश्चित छ। के माथि विजय? हाम्रा दुर्गुणमाथि, चञ्चलतामाथि, हामीभित्रको अस्तव्यस्तता, व्याकुलता, पीडामाथि विजय सुनिश्चित छ। र अन्तिम जित भनेको ध्यानी व्यक्तिको हुन्छ। जसले ध्यान गर्छ उसको मन के हुन्छ? एकाग्र हुन्छ, जित सुनिश्चित हुन्छ। दर्शकवृन्द, आउनुहोस् ध्यान सम्बन्धी, साधना सम्बन्धी अर्को एउटा गुरुबाणीलाई श्रवण गरौँ र मनन गरौँ। मौन साधनाले यथार्थमा अरूको चरित्र चित्रण गर्न सकिन्छ, जसका कारण मौनतामै स्वभाव परिवर्तन गर्न सकिन्छ। ध्यान र मौन अभिन्न अङ्ग हुन्, अर्थात् जल र तरलता भने जस्तै, अग्नि र उष्णता भने जस्तै, वस्तु र वजन भने जस्तै, आँखा र दृष्टि भने जस्तै, पुस्तक र अक्षर भने जस्तै, मौन र ध्यानको अभिन्न सम्बन्ध छ। जहाँ मौन हुन्छ त्यहाँ ध्यान घटित हुन सजिलो हुन्छ। जहाँ ध्यान गरिरहेको हुन्छ त्यहाँ हाम्रो मन मौनतातिर अगाडि बढ्छ। त्यसकारण चुप लाग्नु, बाणीलाई विश्राम दिनु एक प्रकारको ठुलो साधना हो, जसलाई मौन साधना भनिन्छ। भनिएको पनि छ, मौन सर्वार्थ साधनम, मौनले सबै कुरा समाधान दिन्छ र हरेक सिद्धि प्राप्त गराइदिन्छ। परम पूज्य बालयोगी आदित्यज्यू निरन्तर मौनमा रहनुहुन्छ। उहाँ बोल्नुहुन्न, उहाँको मुखमा बाणी आउँदैन, उहाँका बाणीहरू कलमद्वारा आउँछन्। उहाँ बोल्नुहुन्छ त मौनमै बोल्नुहुन्छ, अर्थात् मौनतामय संवादलाई अभिव्यक्त गर्नुहुन्छ। अनि हामीलाई पनि त्यही निर्देश दिनुहुन्छ, त्यही सुझाव दिनुहुन्छ कि बोल्नु छ भने बाणीले भन्दा पनि मौनताले, मौनताको ऊर्जाद्वारा बोलौँ भन्नुहुन्छ। आदरणीय दर्शकवृन्द, मौन साधना उत्कृष्ट साधना हो। मौन साधनाले सबैमाथि विजय प्राप्त गर्न सकिन्छ। बाणी बढी भएरै, बोली बढी भएरै त द्वन्द्व हुन्छ, झगडा हुन्छ, कलह हुन्छ, विच्छेद, सम्बन्ध विच्छेदहरू हुन्छन्। र जहाँ मौन हुन्छौँ त्यहाँ समाधान आउँछ आफै। र ईश्वर, खुदा, अल्लाह, बुद्धसँग पुग्ने माध्यम पनि ध्यान र मौन नै हो। पूजा, जप, तप, विभिन्न उपासना, यज्ञ आदि त हामीले बाहिरी क्रियाकलाप र बाहिरी कर्मकाण्ड मात्रै गरिरहेका हुन्छौँ। मौनमय प्रार्थना र मौनतामय ध्यानले नै हामीलाई ईश्वरसम्म पुर्याउँछ। तसर्थ पूज्य बालयोगी आदित्यज्यू पनि हामीलाई स्पष्ट स्मरण गराउनुहुन्छ कि मौन साधनामा यदि जाने हो भने हरेक व्यक्तिको चरित्रलाई बदल्न सकिन्छ। भनिन्छ मौन स्वीकृति, कोही बोलेन भने उसले स्वीकृति दियो, बोल्यो भने अनि विरोध गर्यो या तर्क राख्यो या अर्को मत उत्पन्न गर्यो, तर जहाँ मौन त्यहाँ स्वीकृति। त्यसै गरी मौन साधनामा भगवानले हामीलाई स्वीकृति दिनुहुन्छ आफ्नो मार्गमा। र पूज्य गुरुदेवले नै प्रस्तुत गुरुबाणीमा भन्नुभएको छ कि मौनतालाई स्वभाव परिवर्तन गर्ने माध्यम बनाउन सकिन्छ। सायद पूज्य बालयोगीज्यू मौनमा रहनुको कारण पनि यही होला। धेरै भक्त, शिष्य, आगन्तुक, जिज्ञासु, आम साधकहरूको जीवनलाई परिवर्तन, स्वभावलाई परिवर्तन गर्न उहाँको मौन साधना शक्तिशाली हुनुपर्छ। त तपाईँ हामी पनि कोसिस गरौँ, प्रयत्न गरौँ मौनमा बस्ने। कमसेकम 24 घन्टामा 1 घन्टा मौन। त्यसो त हामी निदाउँदा निन्द्रामा 6-8 घन्टै मौनमा हुन्छौँ। त्यो मौन होइन, त्यो त अचेत अवस्था हो, त्यो त क्षणिक मृत्यु हो। मौन भनेको मनभित्र जागरणमा होस्, जागृतिमा होस्, तर बाणी चाहिँ विश्राममा होस्। मन पनि चञ्चल, बोली पनि चञ्चल भयो भने त्यो मौन हुँदैन। अनि मुखको वचन बन्द भयो भने मात्रै पनि त्यो मौन हुँदैन। मनमा चाहिँ अनेक कुरा खेलिरहेका छन्, तर्क वितर्क, उहापोह, आक्षेप, पूर्वाग्रह, आग्रह, स्मरण विस्मरण आइरह्यो भने त्यो पनि मौन होइन। मौन भनेको बाणी पनि विश्राम
र मनका वृत्तिहरूलाई पनि विश्राम दिने कला हो। दर्शकवृन्द, हामी प्रयास गरौँ, अभ्यास गरौँ, कमसेकम दिनमा 1 घण्टा 2 घण्टा मौनमा बसौँ। म यहाँहरूको बिचमा कार्यक्रम प्रस्तुत गरिरहेको छु। कतिपय कार्यक्रमहरू प्रस्तुत गर्न जानु अगाडि म बिहानभरि या दिनभरि मौनमा बसेर त्यो कार्यक्रममा मात्रै बोल्ने गर्छु। त्यस्तै कुनै परीक्षा दिन जानु पर्यो, अन्तर्वार्ता दिन जानु पर्यो भने पनि 2, 3, 4 घण्टा मौनमा बसिसकेपछि आत्मबल र वाक्बल बढेर आउँदो रहेछ। म यहाँहरूलाई यो अनुभव साट्न चाहन्छु। त मौनताको यो महिमा परमपूज्य बालयोगी आदित्यज्यूले स्पष्ट उल्लेख गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् यसै क्रममा अर्को एउटा ध्यान, योग र मौनता साधना सम्बन्धी गुरुवाणी श्रवण गरौँ। योग ध्यान साधना बिनाको सुखद जीवन निहाल्दैछौ भने आँखा भए पनि तिमी अन्ध हौ, सबै अङ्गमा चेतना भए पनि तिमी लुलो हौ। आज भोलिको जमानामा हरेक मान्छे दौडधुपमा छौँ। टिभी हेर्न बस्यो, 100, 200, 300 वटा च्यानल घुमाउँछौँ, खोजेको के हो थाहा छैन। किताब पल्टायो, यसो पल्टाउँदै गयो, कुन पानामा अडिने हो हामी धेरैलाई थाहा छैन। रेस्टुरेन्टमा गयो, खाजा खान गयो, मेनु हेर्छौँ, कुन चाहिँ खाजा खाने रोज्नलाई निकै बेर लाग्छ। यो हाम्रो चञ्चल मन। तर हामी सबैको खोजी चाहिँ सुख हो, शान्ति हो। सबैले सुखद जीवन खोजिरहेका छौँ। हामी सबैको अभिलाषा, इच्छा, कामना भनेको सुखी जीवन हो। पूज्य बालयोगी आदित्यज्यू स्पष्ट सम्झाउनुहुन्छ हामीलाई, यदि योग ध्यान साधना गर्दैनौ तर जीवन चाहिँ सुखी खोज्छौ भने त्यो अन्धता हो, त्यो दृष्टिहीनता हो, त्यो अन्धोपन हो। हामी हिँड्दै नहिँडेर गन्तव्यमा कहीँ पुग्न सकिन्छ? सकिँदैन। बाहिरी वस्तुले त क्षणिक उत्तेजना दिन्छ। भौतिक वस्तुले त एकछिनलाई सुख दिन्छ, एकछिनलाई आनन्द दिन्छ, तर त्यो अक्षय हुँदैन, त्यो स्थायी हुँदैन, त्यो चिरस्थायी हुँदैन। यदि चिरस्थायी र जीवनमा खोजेको मौलिक सुख यदि हामी प्राप्त गर्न चाहन्छौँ भने योग गर्नै पर्छ, ध्यान गर्नै पर्छ, साधना गर्नै पर्छ। त यसो भन्न सकिन्छ, उपभोगलाई योगमा बदलौँ, द्रव्य ध्यानलाई दिव्य ध्यानमा बदलौँ र साधनको भोकलाई साधनामा पनि बदलौँ। साधना गर्दै गएपछि साधन सिद्धि पनि आफै हुन्छ। योग सिद्धि भयो भने लक्ष्मी सिद्धि आफै हुन्छ। त्यही भएर हेर्नुहोस्, योगका ठुल्ठुला संस्थाहरू, गुरुहरू ऐश्वर्यवान हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ। वास्तवमा योग नगर्नु चाहिँ गरिबी हो। योग गर्न थालिसकेपछि स्वास्थ्य जोगिन्छ, धनको बचत हुन्छ। ध्यान गर्न थालिसकेपछि मनको स्वास्थ्य राम्रो हुन्छ, मन एकाग्र हुन्छ, अनि डिप्रेसन, फ्रस्ट्रेसन, एग्रेसन, रिग्रेसन हुँदैन, चिन्ता, आतुरता, विभिन्न प्रकारका विषाद फसादहरू आउँदैनन्। हामी धनी हुन्छौँ। र साधनमा मात्रै दौडिँदा भनिन्छ कि साधनाको मौकै आउँदैन। मान्छे धनको पछि यति दौडिन्छौँ रे, निधन नहुन्जेल बोधै हुँदैन। कहिलेसम्म दौडिने धनको पछि? निधन नहुन्जेलसम्म। तसर्थ धन पनि चाहिन्छ, तर साधनासँगै ध्यान पनि चाहिन्छ, दिव्य ध्यानसँगै, र उपभोग पनि गरौँ तर योगसँगै। त्यसकारण भोगी होइन, योगी बनौँ। यिनै आह्वान परमपूज्य बालयोगी आदित्यज्यूले गर्नुभएको छ। यदि हामी योग ध्यान गर्दैनौँ तर खोज्न चाहिँ सुख खोजिरहेछौँ भने हाम्रो शरीर चले तापनि, शरीरमा चेतना भए पनि हामी लङ्गडो हौँ, लुलो हौँ, र आँखामा दृष्टि भए पनि हामी वास्तविक रूपमा अन्ध हौँ। त दर्शकवृन्द, योग साधना र ध्यानको यो महत्त्वपूर्ण गुरुवाणीलाई मनन गर्दै अन्तिम क्रममा आउनुहोस् अर्को एउटा गुरुवाणी श्रवण गरौँ र हृदयङ्गम गरौँ। साधकको सान्निध्यमा रहनु र स्पर्श गर्नु नै पनि साधकतापूर्ण मार्गको यात्रीको स्थान सुरक्षित राख्नु हो। दर्शकवृन्द, आज हामीले ध्यान, योग, साधना, सत्सङ्ग, भजनको महिमालाई उजागर गऱ्यौँ। हामी धेरैलाई त थाहा पनि छ, तर कतिपयले थाहा भएर गर्न भ्याउँदैनौँ। गर्ने समय जुरेको छैन, गर्ने संयोग बनेको छैन, मुहुर्त निस्किएको छैन। धेरैले के भन्छौँ? भोलि गरौँला। अनि अरू धेरैजनाले के भन्छौँ? रिटायर भएपछि गरौँला, छोराछोरी हुर्केपछि गरौँला, घर बनाइसकेपछि गरौँला, ऋण तिरिसकेपछि गरौँला, बुढेसकाल आएपछि गरौँला, फुर्सद भएपछि गरौँला, रोग निको भएपछि गरौँला, तनाव घटेपछि गरौँला। गरौँला भन्दै योग ध्यान साधना गर्ने समय आउँदैन अनि यो जीवन यसै जान्छ।
अनि बुढेसकालको मन कहाँ एकाग्र हुन्छ र? जवानीमा, किशोरावस्थामा, बाल्यावस्थामा, तारुण्य अवस्थामा मनलाई नियन्त्रण गर्यो भने मात्रै बुढेसकालमा साथ दिन्छ। आजभोलि त बुढेसकालको मन एकाग्र हुनु त कता कता विस्मृति, मतिभ्रम, डिमेन्सिया, अल्जाइमर आदि जस्ता रोगहरू पो देखिरहेका छन्। तसर्थ दर्शकवृन्द, आजै, अहिल्यै र भर्खरै सचेत बनौँ, साधना र ध्यानमा लागौँ। पूज्य बालयोगीज्यूले हामीलाई एउटा उपाय पनि दिनुभएको छ, साधकको सान्निध्यमा जाउँ। कमसेकम जो साधना गर्छ, योग गर्छ, ध्यान गर्छ, उसको नजिक जाँदा, उसँग सङ्गत गर्दा, उसको सामिप्यतामा जाँदा पनि हामीमा केही न केही साधकताको गुण आउँछ। हामी साधक बन्नतर्फ अगाडि बढ्छौँ, अर्थात् साधक बन्ने पात्रतालाई सुरक्षित राख्न सक्छौँ। दर्शकवृन्द, साधना, योग, ध्यानको सुरुवात गर्न आसनको महत्त्वपूर्ण योगदान हुन्छ। हाम्रो शरीरले साथ दिनुपर्छ, अर्थात् आधा घन्टा, 1 घन्टा एउटै आसनमा, भुइँमा बस्न सक्नुपर्छ साधनाका लागि। र विशेष गरी भुइँमा बसेर गर्ने ध्यानात्मक आसनहरू हामीले सिक्नुपर्ने हुन्छ। विशेष गरी बसेर गर्ने आसनहरू पद्मासन, अर्धपद्मासन, सुखासन, वज्रासन आदि आसनहरू हुन्। दर्शकवृन्द, आजको क्रममा हामी अन्तमा यहाँहरूलाई ध्यान साधना गर्दा कुन आसनमा बसेर गर्ने ती केही आसनहरू यहाँहरूलाई देखाउनेछौँ र सिकाउनेछौँ। आउनुहोस्, हेरौँ, सिकौँ, जानौँ र गरौँ ध्यानात्मक आसनहरू। आत्मीय मित्रहरू, आज हामी केही ध्यानात्मक आसनहरूको प्रस्तुति र चर्चा गर्नेछौँ। त्यसो त भुइँमा बस्न आफैमा कठिन हुन्छ आजभोलि। सर्वप्रथम भुइँमा बस्ने बानीको विकास गरौँ र भुइँमा जसरी सजिलोसँग बस्न सकिन्छ यसलाई सुखासन भनिन्छ, अर्थात् पलेटी मारेर बस्ने सुखासन भयो। या एउटा खुट्टा यहाँलाई चढाउन सकिन्छ भने यो अर्धपद्मासन भयो। त विशेष गरी सुखासन यहाँलाई जसरी बस्दा सजिलो हुन्छ त्यसरी बस्नुलाई सुखासन भनिन्छ। सुखासनमा हामी दुईटा गोडालाई यसरी क्रस गराउँछौँ। एउटा गोडाको पैताला र अर्को गोडाको पैताला बाहिरबाट देखिन्छ, ढाड सिधा हुन्छ। यसमा चाहिँ धेरै बेर बस्दा अप्ठ्यारो पनि हुनसक्छ, किनभने यहाँ घुँडा उभिएको छ। त्यसकारण सुखासनमै बसेर ध्यान गर्छौँ, साधना गर्छौँ भने यहाँ दुई घुँडाको मुनि केही सिरानी, केहीलाई कुसन या अरू केही सामग्री, कपडा चाहिँ यहाँले सहारा लिनुपर्ने हुनसक्छ लामो बस्नुहुन्छ भने। होइन भने आधा घन्टा, पौने घन्टा, 1 घन्टा यसमा बस्न सकिन्छ अभ्यास गर्दै गएपछि। अब अलिकति ध्यान साधना गहिरिँदै गएपछि यहाँले बसाइलाई परिवर्तित गर्न सक्नुहुन्छ। यसलाई अर्धपद्मासन भनिन्छ। यो अर्धपद्मासन एउटा गोडाको पैतालालाई आकाशतिर फर्काउँदै जङ्घामा राख्ने र सजिलोसँग बस्ने, अर्को गोडा भुइँमा सजिलोसँग टाँसिएको छ, यो अर्धपद्मासन भयो। यो पनि खासै गाह्रो छैन, यहाँहरूले गर्न सक्नुहुन्छ। धेरैजसो ध्यान साधकहरू यही अभ्यासमा बस्नुहुन्छ। पद्मासन भनेको पद्मकमलको नामबाट आएको हो। पद्मकमल, कमलको पात, पङ्खुडी जसरी फैलिन्छ त्यसै गरी हामीले हाम्रा पैताला, औँलाहरूलाई फैलाउँछौँ। अब पद्मासन चाहिँ दुवै गोडालाई यसरी जङ्घामा चढाउनु पर्ने हुन्छ। यो भयो पद्मासन। अभ्यास गर्दै गएपछि त यो कठिन हुँदैन। यसलाई घन्टौँ पनि बस्न सक्नुहुन्छ कतिपय साधकहरू, तर सुरुमा अलिक गाह्रो हुन्छ। यो पद्मासन योगीहरूका लागि अत्यन्त उपयोगी आसन हो। पद्मासनमा बसिसकेपछि हाम्रो प्राण ऊर्ध्वगामी हुन्छ भनिन्छ, अर्थात् शरीरका ती अङ्ग चक्रहरूमा प्रभाव पर्छ, अर्थात् दबाव पर्छ, जसले गर्दा हाम्रो प्राण शक्ति चाहिँ ऊर्ध्वगामी मास्तितिर जान्छ र एकाग्रता बनाउनलाई सजिलो हुन्छ। यो भयो पद्मासन। सुरुमा केही बेर गरौँ, पछि अभ्यास बढाउँदै गएपछि यसको समय तन्काउँदै लान सकिन्छ। म आफू पनि यो अभ्यासमा धेरै बेर बसेर योग ध्यान साधना गर्ने गर्छु। आदरणीय दर्शकवृन्द, जसलाई यसरी बस्न अप्ठ्यारो छ उहाँहरूले वज्रासन गर्न सक्नुहुन्छ। वज्रासन यानि कि दुवै गोडालाई दोबारेर हामी कुर्कुचामाथि बस्ने र दुवै पैतालालाई अगाडि पछाडिपट्टि पारेर चाहिँ राखिदिने। पछाडिका खुट्टाहरू विशेष गरी हेर्न सक्नुहुन्छ यहाँहरूले। औँलाहरू अलिकति स्पर्श मात्रै गरोस् अनि
यहाँको हिपको भागलाई कुर्कुच्चाले छुएको हुन्छ, मेरुदण्ड सिधा हुन्छ। दर्शकवृन्द, यो वज्रासन निकै सजिलो छ, फाइदाका दृष्टिले पनि निकै नै लाभकारी छ। यसमा बसेर पनि हामी ध्यान योग साधना, अग्निसार इत्यादि क्रिया प्राणायाम गर्न सक्छौँ। यसमा धेरै बेर पनि बस्न सकिन्छ र वज्रासनमा बस्ने बानीको विकास भइसकेपछि ढाड दुख्ने, कमर दुख्ने, घुँडा दुख्ने रोगहरू क्रमशः हट्दै जान्छन्। र एक बुद्ध साधना परम्परामा जुन वज्रयानका साधकहरू हुनुहुन्छ, उहाँहरू प्राय यो आसनमा बसेर अभ्यास गर्नुहुन्छ भन्ने हामीले देखेका र सुनेका छौँ। खाना खाइसकेपछि वज्रासन उत्तम मानिन्छ, अर्थात् यो वज्रासनमा बसिसकेपछि खाना पच्ने गति चाहिँ सुचारू हुन्छ भनिन्छ। अर्थात् वज्र नाडीलाई यसले दबाउँछ, जुन नाडी चाहिँ सूर्य चक्र, मणिपुर चक्र, नाइटोसँग जोडिएको छ, जो खानालाई पचाउने र मल निष्कासन गर्ने कार्यका लागि जिम्मेवार मानिन्छ। तसर्थ साधकहरूले यो अभ्यासमा पनि बस्न सक्नुहुन्छ र अन्तिम क्रममा यहाँको साधना बढ्दै गइसकेपछि, अभ्यास बढ्दै गइसकेपछि यहाँ सिद्धासनमा बस्न सक्नुहुन्छ। सिद्धासन अर्थात् दुवै खुट्टाको चेपमा, क्यापमा एउटा खुट्टालाई राख्ने र अर्को खुट्टाको च्यापमा यसरी अर्को खुट्टालाई तलबाट यसरी राख्न सक्नुहुन्छ। धेरै बेर गर्न सकिने र बस्न आनन्द आउने यो पनि एउटा अभ्यास हो, सिद्धासन। हाम्रा नाथ योगीहरूले यो अभ्यासमा बसेर गर्ने गर्छन्। यो सिद्धासनमा सिद्धि प्राप्त गर्नलाई, शक्ति प्राप्त गर्नलाई, सिद्धताका लागि यो सिद्धासन राम्रो मानिन्छ र विशेष गरी यो सिद्धासनमा ब्रह्मचर्यको क्षमता पनि बढ्छ। आदरणीय दर्शकवृन्द, यसरी ध्यान साधनाका लागि यहाँले आफूलाई जुन साधनात्मक अभ्यास, जुन साधनात्मक ध्यान र विशेष गरी जुन ध्यानात्मक आसन यहाँलाई मनपर्छ त्यो यहाँले सजिलैसँग रोजेर गर्न सक्नुहुन्छ। आफूलाई रुचि लागेको, रोजेको अभ्यास निरन्तर गर्दै रहनुहोला। नमस्कार। ध्यान, साधना, योग जीवनको पहिचान बन्नुपर्छ। यो बिना हाम्रो जीवन सुखमय हुँदैन। यिनै सार सन्देश परम पूज्य बालयोगी आदित्यज्यूका प्रस्तुत गुरुबाणीहरूले हामीलाई दिएका छन्। दर्शकवृन्द, जति सक्छौँ, जति बेर सक्छौँ ध्यान गरौँ, योग गरौँ, साधना गरौँ। यिनै अनुरोधका साथ आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। ओम आदि, नमस्कार। It's an AP1 presentation.